अब आफ्नो रिपोमा जाउँ सबैजना। ल यति भइसकेपछि उज्जवलको स्टिल आएन। ल म आफ्नो रिपोलाई हैन ओपन विथ कोडमा ओपन गर्छु है त। ल अब गर्नुपर्ने काम सबै हामी आफ्नो रिपो भर्खर जुन क्लोन गर्नुभएको हो त्यो रिपोलाई ओपन गर्नुस् है, आफ्नो नामवाला विष्णु.रावल टाइपको। म यो रिसेयर गर्छु है एकैछिन। अलराइट। अनि यो रिक्वायर्ड एसेट भन्छ भने थाहा नै छ तपाईहरुलाई, यस गर्ने हो सधैँ हैन। ल मेरो एउटा यहाँ के मिसिङ थियो भन्दा नि यो टास्क जेसन यिनीहरू बनाइदिइरहेछ भिजुअल स्टुडियोले हैन, यो कोडले यिनीहरूलाई पनि पठाउँला म। तर नि अघि मसँग गिट इग्नोर तपाईहरुसँग त थियो, मसँग छैन क्या। म चाहिँ त्यो म्यानुअली इन्सर्ट गर्नु खोज्छु है त है। त्यसको लागि मैले गुगलमा गएर सिसाप गिट इग्नोर फाइल भनेर यदि टाइप गरेँ भने गिट इग्नोर फाइल फर सिसाप VS कोड भन्छु है त। अरे भिजुअल स्टुडियो खोजेको भेट्टाएन। भिजुअल स्टुडियो कोड रे। Visual Studio Code ignoring files and छोडिदिनुस्। म के गर्छु भन्दा नि तपाईहरुको कुनै एउटाको उसमा जान्छु म, फर इक्जाम्पल ल कसैको रिपोमा जान्छु। ल सफलकै रिपोमा गएँ म, त्यहाँ गिट इग्नोर छ हैन, त्यसलाई म डाउनलोड गर्छु। डाउनलोड गर्दिन म, सिम्पली त्यसको कन्टेन्ट कपी पेस्ट गर्छु। कति लेन्दी हो है त। त्यसलाई अलराइट। अब एउटा नयाँ गिट इग्नोर फाइल बनाउँछु है त म। यहाँ नयाँ एउटा फाइल बनाएँ मैले, डट गिट इग्नोर भने मैले यसलाई हैन। राइट, गिट इग्नोर। यहाँ चाहिँ तपाईहरुकै कसको एउटा रिपोबाट ल्याएर मैले यो कन्टेन्ट राखिदिए हो है। गिट इग्नोरको कन्टेन्ट हो यो सिम्पली है त। ल अब यो गिट इग्नोरलाई म अपलोड गरिदिन्छु है त। तपाईहरुको अलरेडी छ भने परेन। अलराइट। अब यहाँ हेर्नुस् त एउटा अर्को कुरा है। गिट स्ट्याटस यदि गरे मैले यहाँबाट भने उ गिट इग्नोर सर तपाईको त्यो गिटको स्क्रिन शेयर भएको छैन ब्यासको। अरे देखिरहेछ? देखिरहेछ। ओके, सो
यहाँ हेर्नुभयो भने योमा मैले के चेन्ज गरेँ नि त, त्यही रिपो त हो नि, जहाँबाट चेन्ज गरेँ नि चेन्ज हो, त्यही रिपोमा हुने हो चेन्ज होइन, मैले कोडबाट गरेँ नि फिजिकली गरेँ नि होइन। सो मैले यहाँ यदि यो अघिकै ब्यास हो यो होइन, स्ट्याटस चेक गर्ने हो भने अभियसली यो गिट इग्नोर एड गरेछ भनेर भन्छ, अनि भिएस कोडले पनि के एड गरिदिरहेछ यहाँ होइन। खासमा यो पनि जानु हुँदैन होइन, त्यो पनि हेरौँला पछि हामी। अब योलाई मैले पुश गर्नु पर्यो होइन। एउटा तरिका भनेको यो हामीले जुन युज गरिसक्यौँ गिट कमान्ड्सहरू म्यानुअली हामीले इस्यु गरेर एक्जिक्युट गरेर होइन, त्यो थाहा हुनु पर्यो है, दिमागमा हुनु पर्यो गिट कमान्डहरू। ओके, त्यो बेसिक चाहिँ पुश गर्ने अनि कमिट गर्ने एड गर्ने होइन, अनि कन्फिगहरू मिलाउने अनि क्लोन गर्ने, यति हुनु पर्यो है। ओके, अब अर्को तरिका भनेको हामीले एडिटर युज गरिरहेको छौँ, हेर्नुहोस् यो एडिटर हो भिजुअल स्टुडियो कोड होइन। अब यो एडिटरमा गिट चाहिँ अलरेडी इन्टिग्रेटेड छ हेर्नुहोस्, यु डोन्ट ह्याभ टु टाइप कमान्ड्स के होइन। यहाँ यो आइकनमा जानुभयो भने सोर्स कन्ट्रोल भन्ने आइकनमा यो सोर्स भयो होइन, यहाँ यो सर्च भयो, अनि यहाँ होइन यो ब्रान्च जस्तो देखाइरहेछ नि, यो चाहिँ सोर्स कन्ट्रोल हो। यहाँ चाहिँ तपाईहरुको जे चेन्ज गर्नुहुन्छ उले मजाले गिट बिहाइन्ड द सिन थाहा पाएर यहाँ लिस्ट डाउन गरिदिन्छ के हैन। यो चेन्जेसहरु हो, यो यु भनेको अनट्र्याक्ड भने हो हैन, एम भनेको मोडिफाइड हो हैन, ए भनेको एडेड हो हैन, त्यो डिफरेन्ट छ यसको नोटेसनहरु हैन। जे होस् गिट चाहिँ इन्टिग्रेटेड छ। अब यहाँ मैले कमिट मेसेज दिएर उइननिर हैन, यो सिधै मैले कमिट थिचे पुग्यो के, मैले नभए त नर्मली गिट कमिट यम त्यसरी गर्नु पर्थ्यो नि त हैन। यो युआई बाट सबै कुरो बाइ क्लिकिङ हैन हामीले गर्न सकिन्छ है। यु डोन्ट ह्याभ टु अलवेज यु नो इस्यु दोज कमान्ड्स, तर थाहा चाहिँ हुनु पर्यो यो क्लिकले गरि के रहेछ त बिहाइन्ड द सिन, त्यही गिट कमिट गरिरहेछ हैन। सो त्यो कुरो थाहा चाहिँ हुनु पर्यो है। अहिलेलाई चाहिँ म यहीँबाट गर्छु है त, भिजुअल स्टुडियो कोडबाटै गर्छु कमिट। के एड गरे अब मैले एडेड गेट इग्नोर, मेबी गेट इग्नोर हैन, गेट इग्नोर एड गरे अब मैले मेसेज दिए, मैले कमिट मेसेज हो यो। मैले कमिट मा थिचे भने सबै गयो, केही चेन्ज छैन अब मसँग। उ यहाँ तल हेर्नुस् त बटम बारमा मास्टर ब्रान्चमा छु म हैन, अनि एउटा पुश गर्न बाँकी छ। कमिट पो गरे हो त, गिट पुश त भएको छैन नि हो। त्यो चाहिँ यो क्लिक गरेर गरे पनि भयो, नभए यो डट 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 छ नि माथि, योमा क्लिक गरेर पुश गरे पनि भयो, एउटै कुरा हैन। ल पुश गर्छु है त म माथिबाट, घुम्दैछ हैन, सिंक गर्दैछ क्या, रिमोट र लोकललाई मिलाउँदैछ हैन। यो 0-0 हुनु पर्यो अलवेज। ओके, केही छैन गर्नुपर्ने हैन, सबै ठीक छ। अलराइट, तपाईहरुको चाहिँ यो स्टेपमा होला होपफुली हैन। केही छ यहाँ चेन्जेस छ भने यहाँ देखाइहाल्छ है, 1 2 3 4 भनेर देखाइरहेछ तपाईहरुको। हामीले के चेन्ज नै गरेको छैन सर, मेरो चाहिँ देखाइरहेछ। त्यो भिजुअल स्टुडियो कोडको चेन्जहरु होला के, कोडको चेन्जहरु, त्यो टास्क जेसन के राखिरहेछ हैन। हजुर सर, त्यसलाई कमिट गर्नुस् न ल, यहाँ माथि कमिट मेसेज दिनुस्, भन्नुस् ल एडेड VS कोड फाइल्स भनिदिनुस्, केही मेसेज दिनुस् हैन, अनि कमिटमा थिच्नुस्, अनि यहाँ पुश गरिदिनुस् हैन। हामीले अघि जुन ब्यासबाट गरेका थियौं त्यही काम हुने हो यहाँबाट पनि। ओके, हामीले एभ्री टाइम ब्यासमा गइरहनु जरुरी छैन। ओके, चेन्ज गर्ने यसले ट्र्याक हान्दिन्छ हैन, मजासँग कमिट गर्ने, पुश गर्ने, जे गर्नुपर्ने छ गर्ने आफ्नो रिपोमा हैन। अब म गएर यहाँ हेरेँ भने अभियसली मेरोमा चाहिँ मैले जुन भर्खर कमिट गरेँ हैन, त्यो आइहाल्छ, आउनै पर्यो हैन। 3 कमिट्स 2 मिनट्स एगो रे हैन, उ एडेड गिट इग्नोर भन्ने लेटेस्ट कमिट त्यही गरे हो। ल पारसले पनि गरिरहेछ, निश्चलले पनि गर्यो, कमिट गर्यो। जे होस् सबैले कोडबाटै गरिरहेछ हैन अहिले कमिट। गुड। हजुर सर, गुड। गोइङ फरवर्ड हामीले प्रोजेक्ट गर्दै गर्दा एभ्रिथिङ कोडबाटै गर्ने हो। तर यो ब्यास मैले इन्टेन्सनली तिमीहरूलाई सिकाएको है, यो
त्यो युआई बाट भइ के रहेछ त भन्ने कुरो योले भन्छ। कहिलेकाहीँ के हुन्छ कि युआई त्यति फिचर रिच हुँदैन, हेर्नुस् कहिलेकाहीँ ब्यासै युज गर्नुपर्ने सिचुएसन पनि आउँछ, तर होपफुली नआउला। तिमीहरूको डिफरेन्ट रिपो छ अहिले हैन। ल यसलाई मैले क्लोज गर्दिएँ। अब चाहिँ हामी सिम्पली यसमा केही काम गरौँ है त। हामी जहाँ थियौँ गिटको कथा कहानी सकियो। अब गोइङ फरवर्ड धेरै इजी हुनेवाला छ हामीलाई। ओके, कहाँ थियौँ त हो, के गरिरहेको थियौँ हामीले? मेथड्स सकाइसकेका थियौँ हामीले। मेथड्सको कुरो गरेका थियौँ, प्रोपर्टिज इनम्सको पनि कुरा गरिसकेका थियौँ हामीले। कन्स्ट्रक्टरमा थियौँ कि के थियौँ लास्टमा? यही थियौँ जस्तो लाग्छ। ओके ल ठिक छ। आज चाहिँ म के कुरा गर्छु भन्दा यो मेथड्समा सानो एउटा मैले जेनेरिक मेथडको कुरो गरिसकेको थिएँ है। भनिसक्नु भएको छ। भनिसकेको थिएँ। ओके ओके राइट। त्यसो भने यसो गरौँ, आज हामी कलेक्सन टाइपहरुमा जाउँ। बिल्ट इन कलेक्सन टाइपहरु के जुन चाहिँ एकदमै फ्रिक्वेन्टली युज हुन्छ हाम्रो कोडमा हैन। समथिङ लाइक लिस्ट, समथिङ लाइक डिक्सनरी हैन, ह्याश टेबल, यस्तो यस्तो कलेक्सन्सहरु के, डाटा स्ट्रक्चरहरु के, जुन चाहिँ डाटा स्ट्रक्चर कोर्समा पढिसक्नु भएको छ तपाईहरुले है। त्यसको इम्प्लिमेन्टेसन यहाँ भेट्नुहुन्छ के है। ल के गरौँ भन्दा सी शार्पमा एउटा नयाँ फाइल बनाएँ मैले हैन। सी शार्प बेसिक्समा राइट क्लिक न्यू फाइल। योलाई भन्छु म ल कलेक्सन भन्छु है त। कलेक्सन डट सीएस, कलेक्सन टाइप कलेक्सन सीएस है सिम्पली। अलराइट ओके। अब योमा चाहिँ के गरौँ भन्दा आज रेकर्ड भएको छ कि भएन, भएको छैन यार। मैले सुरु गर्दै थिएँ सर। ए हो ओके हजुर। खासमा त्यो अगाडि जुन जुन कन्टेन्ट मैले भने नि, यो हाम्रो गिटहबको अर्गनाइजेसन यता यो सबै कुरो, यो चाहिँ त्यो अर्को ग्रुपलाई मैले गराइसकेको छु क्या। सो त्यो कन्टेन्ट चाहिँ त्यो मैले रेकर्ड गरेको थिएँ अनि त्यो नै मैले युट्युबमा अपलोड पनि गरिदिएको थिएँ हैन, अर्को ग्रुपवाला। सो त्यो गिटहबसँग रिलेटेड केही त्यस्तो गिटसँग रिलेटेड छ भने त्यो हेर्दा हुन्छ है युट्युबमा। त्यो लेटेस्ट त्यही होला भिडियो। अनि कलेक्सनको चाहिँ अब यो छुट्टै नै यो यहाँबाट क्रप गरेर छुट्टै अपलोड गर्नुपर्छ। एनीवे सो हामीले सिम्पली एउटा नयाँ फाइल बनायौँ, एउटा नयाँ क्लास डिफाइन गरौँ। अब क्लास डिफाइन पनि म सिम्पली नेम स्पेसबाटै जान्छु, किनकि नेम स्पेस हामीले सिकिसकेका छौँ। अब केका लागि चाहिन्छ थाहा छ हामीलाई हैन। सो कुनै नेम स्पेसमा राख्छु म यसलाई, हामीले जुन क्लास बनाउनेवाला छौँ अब हैन। के बनाऊँ त यसलाई? ल कलेक्सन भन्दा पनि टर्न कलेक्सन्स भन्छु ल म। नेम स्पेसको नाम वाटेभर, अलिकति सेन्सिबल नाम दिनुस् हैन, जे दिने। पब्लिक क्लास ल कलेक्सन नै भन्छु म यसलाई। ओके राइट। एउटा क्लास बनाएँ मैले। अब यो क्लास भित्र चाहिँ फेरि वान्स अगेन त्यही हाम्रो पुरानो void मेथडहरु बनाउँछु म हैन। void learn फर्स्टमा चाहिँ हामी लिस्ट सिकौँ न है, लिस्ट अफ समथिङ। यो चाहिँ धेरै काम लाग्ने डाटा स्ट्रक्चर हो। कलेक्सन एउटा कलेक्सन टाइप त हामीले अलरेडी स्टडी गरिसकेका छौँ हेर्नुस्, व्हिच इज एरे। एरे अफ सम डाटा टाइप, इन्ट एरे, डबल एरे, फ्लोट एरे, डेसिमल एरे हैन, व्हाटएभर। सो त्यो एउटा कलेक्सन भयो। अर्को भनेको बिल्ट इन टाइप छ हेर्नुस्, एउटा लिस्ट अफ समथिङ। किन बाटो भइरहेको यो इन्टेलिजेन्स?
है लिस्ट अफ समथिङ अब यो एंगल ब्रैकेट के का लागि युज हुन्छ जेनेरिक को लागि हैन यो जेनेरिक टाइप हो कंट्रोल डट थिचे अथवा यो बलमा मैले थिचे भने कहाँ छ त यो लिस्ट भन्ने कहाँ छ कुन नेम स्पेसमा छ सिस्टम डट कलेक्सन्स डट जेनेरिक नयाँ नेम स्पेस आयो है त्यसलाई मैले माथि इम्पोर्ट गर्दिए है त यसरी इम्पोर्ट भयो इम्पोर्ट भइसकेपछि अब उले भेट्छ अब लिस्ट अफ समथिङ लिस्ट अफ सम डाटा टाइप इट मे बी लिस्ट अफ इन्ट लिस्ट अफ डबल लिस्ट अफ डेसिमल व्हाटएभर हैन लिस्ट अफ सम कस्टम टाइप हैन तपाईको आफ्नो क्लास हैन जे पनि हुन सक्छ यहाँ ओके सो फर टाइम बिङ म लिस्ट अफ ल सम इन्टिजर लिस्ट अफ बाइट गर्छु है त ओके योमा चाहिँ मतलब एजेस भनेर अब लिस्ट हो कलेक्सन हो त्यही भएर प्लुरल भेरिएबल को नाम प्लुरल दिनु सेन्स गर्छ न्यू लिस्ट अलराइट सो दिस इज द वे आई इन्स्टेन्शिएट लिस्ट है म त्यहाँ डाटा टाइप दिन्छु लिस्ट यो नेम स्पेसमा छ त्योमा म जेनेरिक एउटा डाटा टाइप दिन्छु यो जे दिए पनि भयो तपाईको अब आफ्नो जे छ हैन युज केस आफ्नो प्रब्लम अनुसार एउटा यहाँ टाइप दिने हैन त्यो बेसिक टाइप पनि हुन सक्छ तपाईको आफ्नो कस्टम टाइप पनि हुन सक्छ त्यो कस्टम टाइप हेरौँला हामी एकैछिनमा सो यसरी मैले एउटा लिस्ट डिफाइन गरे है त न्यू कीवर्ड युज गरेर ओके अब यो लिस्टमा मजाले म आइटमहरु एड गर्नु छ यो हो नि त लिस्ट एजेस चाहिँ हाम्रो लिस्टको नाम हो डट थिचे भने हेर्नुस् त यो लिस्टसँग धेरै हेल्पर फंक्सनहरु छ ठूलो छ एपीआई यसको हैन कम्पेयर टु हाम्रो सिम्पल एरे अब यसरी स्टोर गर्न त म बाइट एरे पनि त बनाउन सक्थे नि एजेस भनेर हैन तर लिस्टको फाइदा भने के हो भन्दा मैले मजाले एड गर्न सक्छु हैन सिंगल आइटम एड गर्न सक्छु मल्टिपल आइटम हैन एड रेन्ज भनेको मल्टिपल आइटम सिंगल सर्टमा एड गर्नु पर्यो भने यो चाहिँ सिंगल आइटम हैन यसरी अब के हो त एड गर्ने के हो मैले के को लिस्ट हो यो बाइट को भनेपछि बाइटै दिनु पर्यो यहाँ ओके समथिङ लाइक दिस ओके ल वान बाइट एक्जाम ओके कंट्रोल सी कंट्रोल बी यसो गरे है त मैले ल 10 100 हैन यसरी एड गरे है त मैले दिन्छ त 1000 दिदैन किन 1000 बाइटमा पर्छ पर्दैन बाइटले 255 सम्म मात्र सपोर्ट गर्छ हैन और डाटा टाइप अनुसार हामीले यहाँ दिनु पर्यो भ्यालुहरु भनेपछि यो एजेस सँग कतिवटा आइटम छ त 4 वटा आइटम छ अब तपाईसँग यसरी इन एडभान्स नै थाहा छ भने नर्मली के हुन्छ भन्दा तपाई एउटा लिस्ट डिफाइन गर्नुहुन्छ पछि डाटाबेस प्रोग्रामिङ गर्दा त्यो हेरौँला हामी त्यसपछि एउटा डाटाबेस कल हान्नुहुन्छ त्यो कलले चाहिँ मलाई एउटा कलेक्सन फर्काउँछ त्यसलाई चाहिँ म यहाँ असाइन गर्छु के सो दैट्स द अप्रोच तर फर टाइमिङ हैन हामीले चाहिँ यो म्यानुअली यसरी अब स्ट्याटिक लिस्ट यसरी स्ट्याटिक आइटमहरु यहाँ राखिरहेका छौं डम्प गरिरहेका छौं यसमा हैन अब यसरी इन एडभान्स नै थाहा छ भने त म यहीँनिर पनि इनिशियलाइज गर्न सक्छु सेम लाइक एरे हैन यसरी यो ब्र्याकेट युज गरेर हैन 2 3 यसरी के राइट सो यसरी इनिशियलाइज पनि गर्न सकिन्छ है यो लिस्टलाई त्यही आइटम दिनु पर्यो बाइट आइटमहरु दिनु पर्यो यहाँ ओके बाइट आइटम दिनु पर्यो यो इनिशियलाइज गर्ने हो भने यो ब्र्याकेट पनि चाहिदैन स्मल ब्र्याकेट है अप्सनल हो त्यो अलराइट अब यो लिस्टबाट मैले आइटमहरु हटाउनु पर्यो अरे ल रिमुभ भन्ने पनि छ हामीसँग रिमुभल रिमुभ एड हैन रिभर्स गर्ने आइटमहरुलाई हैन थुप्रो छ के योसँग तपाईको हेल्पर फंक्सनहरु है लिस्टसँग सो लिस्ट कति बेला युज गर्नुहुन्छ तपाईले भन्दा नर्मली यदि मसँग एकदमै डायनामिक कलेक्सन छ मैले त्यस्तो एउटा कलेक्सन मैले ह्यान्डल गर्नुपर्ने छ त्यस्तो डाटा स्ट्रक्चर चाहिरहेछ जहाँबाट आइटम मैले थप्नु पर्ने पनि छ हैन प्रोग्राम रन हुँदै गर्दा त्यहाँबाट आइटम झिक्नु पर्ने पनि छ हैन भने म लिस्ट युज गर्छु
यो त भयो सिम्पल आइटमको लिस्ट। व्हाट इफ आई हैव सम कस्टम टाइप समथिङ लाइक अब यही नेम स्पेस भित्र म एउटा अर्को क्लास बनाउँछु है त पब्लिक यही क्लासको भाइ है त यसकै प्यारललमा बनाइरहेको छु म यो ब्र्याकेटिङले तपाईं धेरै मिस्टेक गर्नु भएको छ यसकै प्यारललमा छ है यो ख्याल गर्नु होला यो नेम स्पेस भित्र यो क्लास यहाँ क्लोज भयो अनि स्टार्ट गरे मैले क्लास ल के भनौं ल कन्ट्री भन्छु है त म राइट ल कन्ट्री सँग ल एउटा प्रोपर्टी छ रे ल प्रप हैन नेम कन्ट्री को नाम है त यस्तो छ रे ल है एउटा अरु पनि होला यसलाई फर सिम्प्लिसिटी जस्ट एउटा प्रोपर्टी मात्रै बनाए मैले एउटा कन्ट्री भन्ने नयाँ क्लास बनाए अब मलाई के चाहियो भन्दा कन्ट्रीहरुको कलेक्सन मलाई नम्बर अफ कन्ट्रीजहरु स्टोर गर्नु पर्यो कतै है सो त्यसको लागि म के गर्छु त सिम्पली लिस्ट अफ के बनाउँछु कन्ट्री बनाउँछु लिस्ट अफ कन्ट्री कन्ट्री भने हामीले बनाएको टाइप हो यो एउटा क्लास टाइप हो राइट अब यसलाई म के भन्छु कन्ट्रीज भन्छु equals to new list of country है त अलराइट हेर्नुस् है बेसिक डाटा टाइपमा यसरी युज पनि गर्न सकियो आफ्नो कस्टम टाइपमा पनि यसरी युज गर्न सकियो त हामीले बनाएको हो नि त हामीले बनाएको टाइप हो यो एउटा भनेपछि लिस्ट अफ कन्ट्री मैले यसरी सेभ गर्न सके अब एड कसरी गर्ने त्योमा हेर्नुस् न कन्ट्रीज हाम्रो लिस्ट भयो डट एड के एड गर्नु पर्यो त मैले अब कन्ट्री अब्जेक्ट एड गर्नु पर्यो कन्ट्री अब्जेक्ट चाहिन्छ यसलाई अब कन्ट्री अब्जेक्ट बनाउनुस् यो भन्दा अगाडि एनी हाउ कन्ट्री अब्जेक्ट चाहियो त्यसलाई कन्ट्री 1 भन्नुस् यसलाई ल है इक्वल्स टु न्यू ओके राइट अब यहाँ चाहिँ के दिनु पर्यो कन्ट्री 1 भनेर यसरी एड गर्दाखेरि है जे होस् योलाई चाहिँ एड गर्दाखेरि के चाहियो त कन्ट्री अब्जेक्ट चाहियो किनकि यो लिस्ट अफ कन्ट्री हो हैन कन्ट्री अब्जेक्ट को लिस्ट हो यो ओके त्यही भएर अब तपाईहरुलाई यो सिन्ट्याक्सले यो लेन्दी लाग्छ भने सिधै यसरी न्यू अप पनि गर्न सक्नुहुन्छ योलाई सिधै यहाँ पेस्ट गर्दिने के हैन यसरी हैन यो हटाइदिए नि भयो हैन न्यू कन्ट्री भने यो एउटा अब्जेक्ट त हो नि हैन र कहीं असाइन गर्नै पर्छ भन्ने छ र छैन नि एउटा अब्जेक्ट हो यो अलराइट सो यसरी काम गर्नु सकिन्छ है त कस्टम टाइपमा पनि सो लिस्ट धेरै नै युज गर्नुहुन्छ है तपाईहरुले गोइङ फरवर्ड मलाई केहीको लिस्ट स्टोर गर्नु पर्यो भने अलवेज लिस्ट ओके यही भित्र यही कलेक्सन क्लास भित्र एउटा अर्को मेथड बनाउँछु म त्यसलाई भन्छु void अर्को डाटा स्ट्रक्चर सिकौं हामी डिक्सनरी ओके कसैले मलाई भन्नु सक्छ डिक्सनरी डाटा स्ट्रक्चरको बारेमा कस्तो हुन्छ यसको नेचर के स्टोर गर्छौं हामी कति बेला युज गर्ने डिक्सनरीलाई की र भ्यालु पेयर भएको बेलामा ओके ग्रेट सो की भ्यालुहरु हैन मैले स्टोर गर्नुपर्ने सिचुएसन छ भने म अलवेज डिक्सनरीहरु ह्याश टेबलहरु ह्याश सेटहरु युज गर्छु है त अरु पनि छ डाटा स्ट्रक्चरहरु हामीसँग समथिङ लाइक स्किप लिस्ट खै तिमीहरुले पढ्नु भएन जे होस् त्यहाँ पनि हामीले स्टोर गर्न सकिन्छ यस्तो की भ्यालु नेचरको यदि छ भने सिचुएसन कस्तो भन्दा म एउटा एक्जाम्पल दिउँ मलाई कन्ट्री र कन्ट्रीको नाम र कन्ट्रीको क्यापिटल सिटी चाहिँ स्टोर गर्नुपर्ने भयो रे है र त्यसको लागि म एक्स्ट्रा कुनै यस्तो क्लास म डिफाइन गर्नु मलाई छैन हैन भने आई क्यान सिम्पली स्टोर दैट इन डिक्सनरी कसरी भन्दा
यो डिक्सनरी पनि कहाँ छ यही नेम स्पेसमा छ है त्यही भएर पाएको हो उले लिस्ट पनि त्यही छ सबै यो कलेक्सन टाइपहरु त्यही नेम स्पेसमा छ ओके डिक्सनरी अब की र भ्याल्यु हैन दुईटा चीज चाहिन्छ यसलाई हैन डिक्सनरी भन्ने बित्तिकै की पनि हुन्छ भ्याल्यु पनि हुन्छ सो हामीले दुईटा चीज दिनुपर्ने हुन्छ हेर्नुस् यो कमा सेपरेटेड यो एंगल ब्रैकेट भित्र दुईटा डाटा टाइप अब मैले के भने कन्ट्रीको नाम र कन्ट्रीको क्यापिटल सिटी स्टोर गर्नु छ मलाई कन्ट्रीको नामलाई म के भन्छु की बनाउँछु कन्ट्रीको क्यापिटल सिटीलाई चाहिँ म भ्याल्यु बनाउँछु है त भनेपछि दुईटै के हो स्ट्रिङ स्ट्रिङ भ्याल्यु हो हैन स्ट्रिङ कमा स्ट्रिङ है त कन्ट्री के भनौं अब यो डिक्सनरीको नाम क्यापिटल भेरिएबल हो यो कन्ट्री क्यापिटल्स भन्छु है त म इक्वल्स टु न्यू यो है यो डिक्सनरी डिफाइन गर्ने तरिका भयो डिक्सनरी अब यहाँ की को टाइप हो यो भ्याल्यु को टाइप हो जे पनि हुन सक्छ तपाईको आफ्नो प्रब्लम अनुसार युज केस अनुसार हैन इन्ट व्हाटएभर यो कस्टम टाइप कन्ट्री पनि हुन सक्छ यहाँ हैन सो अब तपाईको त्यस्तो नीड छ भने अहिलेलाई चाहिँ मेरो नीड चाहिँ के हो भन्दा यो कन्ट्रीको नाम हो यो कन्ट्रीको क्यापिटलको नाम हो त्यही भएर दुईटै स्ट्रिङ हो मैले स्ट्रिङ कमा स्ट्रिङ गरे यो की को टाइप यो भ्याल्युको टाइप अनि डिक्सनरीको नाम जेसुकै दिनुस् भेरिएबल हो क्यामल केसिङ इक्वल्स टु न्यू अनि डिक्सनरी त्यही हैन अब त्यो डिक्सनरीमा मैले आइटमहरु मजाले एड गर्न सक्छु हाम्रो डिक्सनरी भने कन्ट्री क्यापिटल सो डट एड हैन दुईटा भ्याल्यु एड गर्नु पर्यो अभियसली की पनि भ्याल्यु पनि कमा सेपरेटेड नेपाल भन्छु ल हैन फर्स्टमा के पठाएँ त मैले यो की पठाएँ अब भ्याल्यु पठाउँछु काठमाडौँ राइट ल तीनटा भ्याल्यु पठाएँ मैले तीनटा की भ्याल्यु की भ्याल्यु की भ्याल्यु की भ्याल्यु हैन की भ्याल्यु पेयरहरुलाई स्टोर गर्ने एउटा डाटा स्ट्रक्चर हो यो डिक्सनरी अब एड गर्ने सिन्ट्याक्स चाहिँ एड भन्ने मेथड छ डिक्सनरी सँग हैन त्यही भएर हामीले यसरी युज गर्न सकेका हो सेम लाइक लिस्ट हैन कसैले भन्न सक्छ मलाई यहाँनिर के प्रब्लम देख्नुभयो सरी तीनटै की एउटै भयो अनि कसरी भ्यालु एक्सेस गर्ने एक्ज्याक्टली सो प्रब्लम यहाँ के हुन्छ भन्दा यो त फाइन छ यो त मजाले एड हुन्छ हेर्नुस् हैन तपाई यहाँ पुग्ने बित्तिकै कम्पाइलरले हैन एरर दिन्छ के भन्छ भन्दा कम्पाइलरकै इनफ्याक्ट यो यसको कन्स्ट्रेन्ट हो त्यो हैन यसको फिचर हो त्यो फिचरै भनौं अब हैन सो योलाई के चाहिन्छ यसको रिक्वायरमेन्ट के हो भन्दा कीहरु युनिक हुनुपर्छ भन्छ डिक्सनरी ह्याश टेबलहरुले त्यही भन्दैन की कोलिजन हुनु भएन ओके कोलाइड हुनु भएन फर्स्टमा स्टोर गरिसकेको छु मैले नेपाल भन्ने फेरि नेपाल भन्ने की पठाएँ भन्दा रिसाउँछु हैन डिक्सनरीमा स्टोर गर्नै मिल्दैन यसरी युनिक हुनुपर्छ कीहरु सो मेक इट डिफरेंट always okay else it will throw error exception फाल्छ यसले है डेली भन्छु फर एक्जाम्पल राइट प्रसारे ल है ल दुईटा मस्को दुई तीनटा भ्यालुहरु राख्दिए मैले अब मजाले काम गर्छ हैन ल डिक्सनरी डिफाइन गर्यौं हामीले त्यो डिक्सनरीमा तीनटा आइटम एड पनि गर्यौं अब यसरी पनि एड गर्न सकिन्छ अब तपाईहरुलाई अलरेडी थाहा छ मैले डिक्सनरीमा के मैले सेभ गर्ने हो भन्ने कुरो थाहा छ भने मैले फेरि त्यही इनिशियलाइजर सिन्ट्याक्स युज गर्न सक्छु हैन यसरी मैले स्टोर गर्न सक्छु है मलाई यदि पहिले नै थाहा छ मेरो डिक्सनरीमा के बस्नेवाला छ भन्ने कुरो भने के गर्छु त म सिम्पली यसको लागि एउटा नयाँ सिन्ट्याक्स है अहिले क्वाइट अ फ्यासिनेटिङ सिन्ट्याक्स है नेपाल भन्नेमा म के राख्छु काठमाडौँ
राइट नेक्स्ट आइटम इन्डिया भन्नेमा राख्छु म नेक्स्ट आइटम यो राख्छु म ओके योलाई राइट द्याट्स इट अब यो हटाइदिए भयो है त्यो डिक्सनरीमा त्यही स्टोर भइरहेछ अब यो ब्र्याकेट पनि अप्सनल हो मैले भनिसकेँ यदि इनिशियलाइज गरिरहनु भएको छ भने यो स्मल ब्र्याकेट चाहिँदैन ओके हेर्नुस् त हैन क्वाइट इजी भयो अब यसलाई अझै सर्ट गर्नु छ भने मैले भनिसकेँ यहाँ अगाडि सिधै भार पनि युज गर्न सक्नुभयो तपाईहरुले हैन किनकि डिक्सनरी भनेर उले बुझ्छ के कम्पाइलरले किनकि हामीले यहाँ भनिसकेका छौं कि यो डिक्सनरी अफ यो हो भनेर हैन तर मलाई पर्सनली भन्नुहुन्छ भने मलाई एक्सप्लिसिट हुन मन लाग्छ हैन मलाई चाहिँ यो दिन सही लाग्छ के हैन यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो एज अ प्रोग्रामर हैन त कसैलाई भार पनि लेख्न मन पर्छ होला यो सर्ट देखिने भएर एनीवे जे गरे पनि हैन डिक्सनरीलाई डिफाइन गर्ने तरिका डिक्सनरीलाई इनिशियलाइज गर्ने तरिका बुझौं हामी है त्यो हो इम्पोर्टेन्ट टेक अवे यहाँबाट के क्वेशन छ यसमा कसैको केही ओके छैन भने That's great. तिमीहरुले बुझिराछ भन्ने एजुम गरौँ म अब सुन न हजुर भन्नुस् न कि एउटा डेटा टाइपको अनि भ्यालु चाहिँ अर्को डेटा टाइपको हुन पाउँछ किन ए मज्जाले पाउँछ मज्जासँग पाउँछ त्यही कन्फ्युजन होला भनेर म कराइरहेको थिएँ यहाँ जे पनि हुन सक्छ भने कि मैले हैन यो की को टाइप हो यो भ्यालु को टाइप हो अब की स्ट्रिङ हुन सक्छ भ्यालु डबल हुन सक्छ हैन जे पनि हुन सक्छ अब अहिले पो हाम्रो त्यो रिक्वायरमेन्ट थिएन त हैन दुईटा स्ट्रिङ थियो ओके ल अब मलाई सिम्पली यो कन्ट्री क्यापिटल्स भन्ने मेरो एउटा डिक्सनरी हो त्योमा के छ आइटमहरु की भ्यालुहरु छ अब मलाई त्यहाँ भएको कन्टेन्ट प्रिन्ट गर्नु पर्यो है सिम्पली के गरौँ भन्नुस् त म यही तल प्रिन्ट गर्छु ल व्हाट शुड आई डू कलेक्सन हो कलेक्सन भन्ने बित्तिकै लूप दिमागमा आउनु पर्यो तपाईको है लूपिङ चाहिँ चाहिन्छ केमा लूप हान्नु पर्यो यो डिक्सनरीमा लूप हान्नु पर्यो किनकि यो एउटा कलेक्सन हो यसले मल्टिपल आइटम होल्ड गर्छ ओके अब मैले त इन्डिभिजुअल आइटमको प्रिन्ट गर्नुपर्ने हो नि त की र भ्यालु हैन त्यही भएर मैले योमा चाहिँ लूप गर्नु पर्यो सेम अप्लाइज टु लिस्ट अब यो एजमा भएको कन्टेन्ट मैले प्रिन्ट गर्नु पर्यो भने आई हैव टु लूप थ्रु दिस गाइ ओके भनेपछि के गरौँ त म अब फर इज व्हाइल जेसुकै लाउनुस् लूप अब कसरी लाइन्छ थाहा नै छ तपाईहरुलाई म फर इज लाउँछु अहिले है भारै भन्छु म भार कन्ट्री भन्छु ल कन्ट्री इन कन्ट्री क्यापिटल्स हैन हाम्रो यो एरिया हो हैन आई मिन डिक्सनरी हो यो चाहिँ हाम्रो लूप भेरिएबल भयो जे दिए नि भयो सी भन्नुस् कन्ट्री भन्नुस् व्हाटएभर हैन कन्सोल भन्ने भेटेन किन भेटेन यो न्यू नेम स्पेसमा छ हैन सिस्टम त्यसलाई पनि इम्पोर्ट गर्नुस् हैन यहाँ हुनु पर्यो युजिङ सिस्टम डट राइट लाइन हैन अब यहाँ प्रिन्ट आफ्नो तरिकाले गर्नु छ यसलाई हैन COUNTRY कन्ट्री भन्नुस् हैन म स्ट्रिङ इन्टरपोलेसन युज गरिरहेको छु यहाँ है यो भित्र चाहिँ कन्ट्री भने हाम्रो लूप भेरिएबल हो हैन डट गरे भने उ दुईटा चीज दिन्छ यसले
की र भेल्यु यो डिक्सनरीको एउटा आइटम हो नि त यो हैन त्यो आइटमसँग दुईटा चीज हुन्छ डिक्सनरीको इन्डिभिजुअल आइटमसँग की पनि हुन्छ भेल्यु पनि हुन्छ हैन त्यही भएर की फर्स्टमा हैन र अर्को क्यापिटल सिटी भन्नुस् हैन राइट यहाँ चाहिँ के भन्नुस् त कन्ट्री डट भेल्यु भेल्युमा क्यापिटल सिटी बसिरहेछ कीमा कन्ट्रीको नाम बसिरहेछ त्यो इन्डिभिजुअल की भेल्यु पेयर भने यो हो यहाँ होभर गर्नुभयो भने ऊ भनिहाल्छ यसले की भेल्यु पेयर भनेर ओके राइट ल हेरौँ न त यो आउटपुट आउँछ कि आउँदैन हेरौँ न है यसलाई कल गरौँ कहाँ कल गरौँ त अब कोही छ त मेथड हामीसँग प्रोग्राम सीएस कहाँ बनाउनु सिलेक्सनमा छ कि सिलेक्सनमा के सेटिङमा छ म जाँदिनँ यार त्यहाँ म एउटा यो प्रोग्राम सीएसमै बनाउँछु यार म है म के गर्छु भन्दा नि यो छ नि यो क्लासलाई मैले यहाँबाट हटाएर है कन्ट्रोल के यु द्याट सब हटाइदिएँ मैले यो प्रोग्रामलाई चाहिँ इन्ट्री पोइन्ट बनाउँछु कि म सबैको लागि हैन अलि सजिलो हुन्छ र अर्को फाइल बनाएँ मैले यहाँ त्यो डाटा टाइपहरु जुन थियो नि त्यसलाई त्यहाँ राख्छु म है तपाईहरु गर्नुस् नगर्नुस् तपाईको इच्छा यो कन्टेन्ट म यहाँ राख्दिन्छु के ल ठीक छ पछि सुधार्नु पर्ला यसलाई अहिले सबै कमेन्ट आउट छ केही दुःख दिदैन पछि चाहिँ सुधारौँला म यो भित्र चाहिँ पब्लिक क्लास हैन के छ प्रोग्रामै भन्छु ल म हैन केही छैन जे भने नि यो भित्र चाहिँ स्ट्याटिक void main भन्ने एउटा मेथड बनाउँछु सबै कुरो यही कल गर्छु है त म के थियो त त्यो हाम्रो कलेक्सन भेटेन किन भेटेन किनकि यो अरे कलेक्सन्स हो हैन किन भेटेन कि यो नेम स्पेसमा छ योलाई इम्पोर्ट गर्नु छ यसरी यो हटाइदिन्छु म युजिङ चाहिँदैन मलाई अहिले सिस्टम चाहिँ डट हैन नि यसको अब्जेक्ट बनाउनु पर्यो नि फर्स्टमा त कलेक्सन्स भन्ने हैन इक्वल्स टु न्यू कलेक्सन अलराइट अब यसको अब्जेक्ट थ्रु चाहिँ कल गर्नु खोज्यो भने भेटेन किन भेटेन भिजिबिलिटी पुगेन हैन योलाई चाहिँ प्राइभेट हैन पब्लिक बनाउनुस् अनि पो कल गर्नु सकियो त हैन अर्को क्लासमा अब हेर्नुभयो भने कन्ट्रोल स्पेस थिच्नुभयो भने लर्न डिक्सनरी भन्ने आयो त्यहाँ ल अर्कोमा पनि कता कता void main देखि छ जस्तो छ हैन कहाँ छ कहाँ थियो यार सिलेक्सनमा थियो क्या हो मेन 2 भइसक्यो यो इटरेसनमा थियो यहाँ पनि चेन्ज छ खै हेरौँ न एक्जिक्युट गरौँ सी शार्पमा छिरे म .net run मल्टिपल void main छ भने एरर दिन्छ होला मोर देन 1 कहाँ छ रे अब भन्नुस् त पर्सन भन्ने प्राणी कहाँ थियो यार डाटा टाइप कलेक्सन एरे कन्स्ट्रक्टरमा थियो छैन नि कहाँ छ त हो अर्को properties.cs मा छ अरे खै त यहाँ पनि छैन त बा हैन प्रोग्राम इन्ट्री पोइन्ट कसैले भन्न सक्छ मलाई कहाँ छ प्रोग्राम मेन बाहेक कलेक्सनमा हुने कुरो भएन एरेमा थियो छैन कन्स्ट्रक्टरमा छैन इनम्समा थियो
थिएन इटरेसनमा थिएन मेथडमा यहाँ छ नि ए साथीहरु केही बोल्दैन यार ओके अलराइट नेट रन है हेर्नुस् त मजाले उले हामीलाई आउटपुट दिइराछ डिक्सनरीमा भएको कन्टेन्ट यसरी यो फर्मेटमा जुन फर्मेटमा हामीले चाहेको थियो जुन फर्मेटमा हामीले त्यसलाई प्रिन्ट गर भनेको थियो त्यही फर्मेटमा प्रिन्ट गरिदियो उले ओके ल यति भइसकेपछि आज गरेको काम मजासँग यहाँ जानुस् हैन सबै सेभ गर्नुस् अनि यहाँ जानुस् अनि कमिट मेसेज थिच्नुस् यहाँ हैन learned about के थियो आज कलेक्सन्स हैन सिधै भन्नुस् न लिस्ट जेनेरिक लिस्ट एन्ड डिक्सनरीज ओके कमिट मेसेज दिए मैले हैन यहाँ गएर कमिट थिचे यहाँ क्लिक गरेँ मैले अनि पुश हैन एभ्रीडे जे काम गर्नुहुन्छ मजाले पुश गर्दै जानुस् आफ्नो रिपोमा है अलराइट ल आजलाई टाइम पनि भयो धेरै नै भयो टाइम है